नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। विशेष गरी देश तथा विदेशमा घटेका घटना, धनुषाको नगराइनमा प्रमुख र उपप्रमुखको विवादले भद्रगोल, पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै टीका टिप्पणी भइरहेको, रवि लामिछाने विरुद्ध परेको रिट, नागरिकता र राहदानीमा कृत्य गरेको दाबी, आखिर नागरिकता विवाद के कस्तो रहेको थियो त यो कसरी सिर्जना भयो, यस बारेमा जानकारी दिनेछौँ। निर्वाचन आयोगले राष्ट्रपति समक्ष प्रतिवेदन पेश गरेसँगै अबको नयाँ सरकार गठन प्रक्रिया के कस्तो रहनेछ त यस बारेमा जानकारी। कांग्रेस भित्रै चलेको प्रधानमन्त्रीको विवाद बारे जानकारी। मौसमको अपडेट। चीनमा कोरोना बढ्दै, कतार विश्वकप गोल्डन बुटको लागि मेस्सी अगाडि लगायतका समाचारहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य शीर्षकहरूबाट। धनुषाको नगराइनमा प्रमुख र उपप्रमुखको विवादले भद्रगोल, 300 कर्मचारी धरनामा, विद्यार्थी सडकमा। विवादका बीच ठूलो आँगनको बीचमै पृथ्वीनारायण शाहको शालिग राख्ने निर्णय गरियो। समानुपातिकबाट निर्वाचित सांसदहरूलाई पुस 3 मा प्रमाण पत्र दिने। सोभितलाई उछिन्दै कान्छी सांसद बनिन् राजसोपाकी निशा, दोस्रो पनि राजसोपाकै विनिता। लामिछाने विरुद्ध रिट, नागरिकता र राहदानीमा कृत्य गरेको दाबी। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने चर्चामा सत्यता नभएको माधव नेपालको तर्क। कर्मचारीलाई आवास सुविधा दिने लुम्बिनी प्रदेश सरकारको निर्णय। आगामी शैक्षिक सत्रदेखि कक्षा 5, 8 र 10 मा नयाँ पाठ्य पुस्तक वितरण गरिने। चितवनको ढुङ्ग्रे खोलामा तटबन्ध निर्माण सुरु। आँखा उपचार केन्द्र जुम्लामा बिरामीको चाप बढ्दै। धनुषामा मिलको फितामा बिहेरिएर महिलाको ज्यान गयो। मापसी गरी श्रीमतीले कुटपिट गर्दा श्रीमानको मृत्यु। मौसम आंशिक बदली तर तत्काललाई पानी पर्ने सम्भावना नभएको मौसमविदको भनाई। बढ्दो कोरोना संक्रमितका कारण चीनमा स्वास्थ्य स्याहार प्रणाली धराशायी हुने सम्भावना। गोल्डन बुटका लागि अर्जेन्टिनाका कप्तान मेस्सी अगाडि र विश्वकप फुटबलको उपाधिका लागि फ्रान्स र अर्जेन्टिना भिड्दै। अब सुन्नुहोस् पुरा समाचार। धनुषाको नगराइन नगरपालिकामा प्रमुख र उपप्रमुखको विवाद बढ्दै गएको छ। दुवै पक्ष आफ्नो अडानबाट पछि नहटेपछि विवाद बढ्दै गएको छ। नगर प्रमुख विनय कुमार यादव र उपप्रमुख राधादेवी यादवको विवादका कारण पालिकाको नगर परिषद हुन सकेको छैन। जनप्रतिनिधिको विवादमा स्थानीय विद्यार्थी र कर्मचारी पिल्सिएका छन्। बुधबार पनि विद्यार्थीहरूले जटै जनकपुर धाम सडक खण्ड जाम गरेर प्रदर्शन गरेका थिए। 300 कर्मचारीले नगरपालिकाको अगाडि धरना दिँदै आएका छन्। विद्यार्थीहरूले जनप्रतिनिधि को स्वार्थका लागि आफूहरूको भविष्य अन्धकारतर्फ जान लागेको बताएका छन्। उनीहरूले जनप्रतिनिधिको राजीनामा नै मागेका छन्। यस्तै पालिकाको सार्वजनिक संस्थामा कार्यरत कर्मचारी तथा शिक्षकहरूले जनप्रतिनिधिकै कारण 6 महिनादेखिको तलब नपाएको बताएका छन्। जनप्रतिनिधिको कारण आफूहरूलाई घर खर्च ऋण लिएर चलाउनु पर्नेको कर्मचारीहरूको गुनासो रहेको छ। कर्मचारीहरूले चाडपर्व भत्ता समेत पाएका छैनन्। पालिकामा 9 वटा प्रावि, 4 वटा आधारभूत र 3 वटा मावि स्तरका सामुदायिक विद्यालय रहेका छन्। यी सबै विद्यालय गरी 225 जना शिक्षक कार्यरत रहेका छन्। 45 जना स्वास्थ्य र 35 जना नगरपालिकामा कर्मचारी छन्। उनीहरू सबैजना 13 दिनदेखि धरनामा रहेका छन्, तर समस्या भने समाधान भएको छैन। लामो रस्साकसीका बीच गोर्खा नगरपालिकाको ठूलो आँगनमै शालिग स्थापना गर्ने निर्णय भएको छ। हिजो बुधबार साँझ अबेर सम्पन्न सर्वदलीय बैठकले पृथ्वीनारायण शाहको शालिग ऐतिहासिक तथा पुरातात्विक स्थल ठूलो आँगनमै राख्ने निर्णय भएको छ। गत भदौ 13 गते निर्णय गरेर नगरपालिकाले गत हप्तादेखि शालिग स्थापनाको प्रक्रिया सुरु गरेको थियो। शालिग स्थापना गर्ने वैकल्पिक ठाउँ हुँदाहुँदै पुरातात्विक तथा ऐतिहासिक ठूलो आँगनमा राख्न लागिएको भन्दै स्थानीयले अवरोध गरेका थिए। शालिग स्थापना गर्न थालिएको खाडल समेत उनीहरूले पुरेका थिए। आँगनको बीच भागमा शालिग राखेपछि सवारी साधन आवतजावतमा समस्या हुने स्थानीयको चिन्ता रहेको थियो। वैकल्पिक बाटो खुलाइदिने प्रतिबद्धता दोहोऱ्याउँदै नगरपालिकाले त्यस क्षेत्रको पर्यटन विकास गर्न आँगनको बीचमै शालिग र नेपालको नक्सा राख्ने निर्णय गरेको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदहरूलाई पुस 3 गते प्रमाण पत्र उपलब्ध गराउने भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ विभिन्न 7 दलबाट निर्वाचित 110 जना र 7 वटै प्रदेश सभामा विभिन्न दलबाट निर्वाचित 220 जना सांसदलाई आयोगले प्रमाण पत्र दिनेछ। समानुपातिक तर्फ 110 सिट मध्ये सबैभन्दा बढी नेकपा एमाले 34 सिट, नेपाली कांग्रेसले 32 सिट, नेकपा माओवादी केन्द्रले 14 सिट, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 13 सिट, राष्ट्रिय प्रजातन्त्र
पार्टीले 7 सिट, जनता समाजवादी पार्टीले 5 सिट र जनमत पार्टीले 5 सिट प्राप्त गरेको छ। यस्तै प्रदेश 1 मा एमाले 15, कांग्रेसले 12, राप्रपा र माओवादी केन्द्रले 4-4, नेकपा एस र जसपाले 1-1 सिट पाएका छन्। मध्य प्रदेशमा कांग्रेसले 9, एमाले 8, जसपा र जनमत पार्टीले 7-7, माओवादी केन्द्रले 4, नेकपा एसले 3, लोसपाले 2, राप्रपाले 1, नेपाल संघीय समाजवादीले 1 र नागरिक उन्मुक्ति पार्टीले 1 सिट पाएको छ। बागमती प्रदेशमा एमाले 14, कांग्रेसले 12, माओवादीले 7, राप्रपाले 6, नेकपा एस र नेमकीपाले 2-2 र हाम्रो नेपाली पार्टीले 1 सिट पाएको छ। गण्डकी प्रदेशमा एमाले 10, कांग्रेसले 9, माओवादीले 3 र राप्रपाले 2 सिट पाएका छन्। लुम्बिनी प्रदेशमा एमाले 11, कांग्रेसले 10, माओवादीले 4, राप्रपा, जनमत र नागरिक उन्मुक्तिले 2-2, नेकपा एस, जसपा, लोसपा, जनमोर्चाले 1-1 सिट पाएका छन्। कर्णाली प्रदेशमा एमाले र कांग्रेसले 5-5, माओवादीले 4, राप्रपा र नेकपा एसले 1-1 सिट पाएको छ। सुदूरपश्चिम प्रदेशमा एमाले 7, कांग्रेसले 6, माओवादी र नागरिक उन्मुक्ति पार्टीले 3-3, राप्रपा र नेकपा एसले 1-1 सिट प्राप्त गरेका छन्। प्रतिनिधि सभामा सबैभन्दा कम उमेरकी सांसदमा निशा डाँगी निर्वाचित भएकी छिन्। 275 संसदीय प्रतिनिधि सभामा सबैभन्दा कम उमेरकी राष्ट्रिय स्वतन्त्र पार्टीकी डाँगी 25 वर्षकी रहेकी छिन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा उम्मेद्वार बन्नका लागि 25 वर्ष पुगेको हुनुपर्ने व्यवस्था अनुसार उनी 25 वर्षकी मात्रै रहेकी छिन्। दोस्रोमा सबैभन्दा कम उमेरकी सांसद पनि रासोपाकै 26 वर्षकी विनिता कठायत रहेकी छिन्। उनी पनि समानुपातिक प्रणालीबाट निर्वाचित भएकी हुन्। प्रतिनिधि सभा प्रत्यक्ष तर्फबाट रासोपाबाटै काठमाडौँ क्षेत्र नम्बर 2 मा 27 वर्षकी शोभिता गौतम निर्वाचित भएकी थिइन्। रासोपाले पेश गरेको बन्द सूचीमा खस आरेबाट गणेश कार्कीको नाम दोस्रोमा भए पनि चलखेल गरेर डाँगीको नाम सिफारिस गरेको भन्दै रासोपाकै कार्कीले सामाजिक सञ्जाल मार्फत विरोध जनाएका थिए। यस्तै दलित महिला समूहको पहिलो नम्बरमा रहेकी कल्पना रोकाले पनि आफूलाई सिफारिस नगरेर पार्टीले दलित समूहबाट दुवैजना पुरुष सिफारिस गरेको भन्दै विरोध गरेकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारी आफू जन्मिएको घर पुगेकी छिन्। भोजपुरको रामप्रसाद राई गाउँपालिका 5 आमबोटेमा आफ्नो जन्म घरको राष्ट्रपति भण्डारीले हिजो बुधबार अवलोकन गरेकी हुन्। भण्डारी आफ्नी छोरीहरूसँग उक्त घर पुगेको बताइएको छ। राष्ट्रपति भण्डारीले आमबोटेमा नवनिर्मित श्री राम मिथिला बहुप्राविधिक शिक्षालयको पनि उद्घाटन गरेकी छिन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले शिक्षालयको स्थापनाले स्थानीयलाई प्राविधिक शिक्षा लिन सहज हुने विश्वास व्यक्त गरेकी छिन्। अहिलेको आवश्यकता प्राविधिक शिक्षा हो। यो शिक्षालयले यहाँको शिक्षाको विकास महत्त्वपूर्ण भूमिका खेल्नेछ। सिपयुक्त जनशक्ति उत्पादनमा राज्यले ध्यान दिन आवश्यक रहेको छ उनले भनिन्। राष्ट्रपति भण्डारीले पिता रामबहादुर पाण्डे र माता मिथिला पाण्डेको सम्झनामा शिक्षालय स्थापना गर्न पहल गरेकी थिइन्। दुर्गम ठाउँका स्थानीय प्राविधिक शिक्षाको पहुँच विस्तार गर्न रु 11,39,73,800 लागतमा शिक्षालय निर्माण भएको छ। जन्मघर नजिकै रहेको प्राविधिक शिक्षालयलाई राष्ट्रपतिले 37 रोपनी र उनका परिवारले 18 रोपनी जग्गा निशुल्क दिएका थिए। यसैबीच उनले शिवालय मन्दिरमा पुगेर पूजा अर्चना समेत गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सांसदको शपथ लिन रोक लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अमेरिकी नागरिकता लिएपछि निष्क्रिय भएको नेपाली नागरिकता प्रयोग गरेको भन्दै उनको सभापति पद समेत खारेज गर्न माग गरिएको छ। चितवन 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित लामिछाने विरुद्ध युवराज पौडेलले एकल तथा अधिवक्ता द्वय रविराज बसौला र नानी बाबु खत्रीले संयुक्त रिट दर्ता गराएका छन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी, लामिछाने निर्वाचन आयोग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, गृह मन्त्रालय र मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएका छन्। सर्वोच्चले हिजो बुधबार रिट दर्ता गर्दै पुस 6 मा सुनवाईका लागि संवैधानिक इजलासमा पेश तोकेको छ। रिटमा लामिछानेले सन् 2014 मा अमेरिकी नागरिकता लिएपछि निष्क्रिय भएको नेपालको नागरिकता प्रयोग गरी राजनीतिक दल गठन गरेको र नेपाली राजधानी लिएको दाबी गरिएको छ। निवेदक पौडेलले नेपाली नागरिकता नै नभएका लामिछानेलाई स्वतन्त्र पार्टीको सभापति र साधारण सदस्यता समेत लिन नमिल्ने तर्क गरेका छन्। रवि लामिछानेको नागरिकता विवाद के थियो त भन्ने प्रसङ्गमा लामिछानेको नेपाली र अमेरिकी राजधानीका प्रतिलिपि दुवै पक्षले सर्वोच्च अदालतमा बुझाएका छन्। लामिछानेले सन् 2014 मार्च 5 2070 फागुन 21 मा अमेरिकी राजधानी लिएको देखिएको छ। त्यसैमा नेपालको भिसा लगाएर नेपाल आएका उनले पुरानो नागरिकता प्रयोग गरेर 2015 मे 27 2072 जेठ 13 मा नेपालको राजधानी लिएको रिट निवेदकहरूको भनाइरहेको छ। सरकारी निकायलाई गुमराहमा राखेर राजधानी लिएका छन् पौडेलले भने। नेपालको राजधानी लिने बेला
लामिछाने अमेरिकी नागरिकका हैसियतमा नेपालमा बसिरहेका थिए। उनले सन् 2018-2075 असारमा मात्रै अमेरिकी राजधानी र नागरिकता परित्याग गरेका थिए। अधिवक्ता द्वय बसौला र खत्रीले पनि लामिछानेको सांसद पद कायमै रहे संविधान कानून र नियमावली विरुद्ध हुने जिकिर गरेका छन्। लामिछानेले संसद सदस्यको हैसियतले शपथ लिने र आफू अनुकूल ऐन नियम संशोधन गर्न पहल कदमी समेत गर्न सक्ने भएकाले अन्तरिम आदेश मार्फत रोक लगाउन उनीहरूले माग गरेका छन्। लामिछानेले नागरिकता ऐन 2063 को दफा 11 बमोजिम पुनः नेपाली नागरिकता नलिएको हुँदा निज अमेरिकी नागरिक हुनु पूर्वको अर्थात् 2050 सालको नागरिकता नम्बर 18222 को नागरिकता प्रयोग गरी दल दर्ता गराउने कार्य आयोगको त्रुटिले भएको हो भने सो त्रुटि तत्कालै सच्चाई। लामिछानेको उक्त दलको सदस्यता तत्कालै खारेज गरियोस् रिट निवेदकहरूको माग दाबी रहेको छ। आयोगबाट उनको सभापति पद र साधारण सदस्य खारेज गर्न रिटमा आदेश माग गरिएको छ। आयोगमा माग गर्दा सुनवाई नगरी कानून शासनको उल्लङ्घन गरिएको पौडेलको भनाइरहेको छ। संविधान र ऐनले मतदान गर्ने उम्मेद्वार बन्ने र राजनीतिक दल खोल्ने अधिकार नेपाली नागरिकलाई मात्रै प्रदान गरेकोमा आयोगले त्यसको उल्लङ्घन गरेको दाबी रिटमा रहेको छ। आयोगले लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सदस्य मतदाता र निर्वाचनमा उम्मेद्वार हुन समेत दिएको छ। रिटमा भनिएको छ नागरिकता नभएको व्यक्तिप्रति यसरी उद्धार हुनुपर्ने वा निजलाई कानून विपरीत विशेष हैसियतमा प्रदान गरी दलको सदस्य र सभापति हुन छुट दिनुपर्ने कुनै कानूनी आधार आयोगसँग नभएको रिटमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिवेदन बुझाएसँगै अब नयाँ सरकारको गठन प्रक्रिया हुनेछ। अब प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यमा निर्वाचित उम्मेद्वारहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित हुनेछ। नेपालको संविधानको धारा 76 को उपधारा 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। निर्वाचन परिणाम अनुसार एउटै दलको बहुमत नभएकाले उपधारा 2 अनुसार मन्त्री परिषद गठनको विकल्पमा जानुपर्ने नियम रहेको छ। उपधारा 2 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने उल्लेख रहेको छ। यही संवैधानिक व्यवस्था अनुसार सरकार गठनका लागि दलहरूले बहुमत जुटाउने प्रयास गर्नुपर्ने हुन्छ। तर 2 वा 2 भन्दा बढी दलको समर्थनका आधारमा पनि सरकार गठन हुन नसकेमा चुनावको मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य रहेको संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने र त्यसरी नियुक्ति हुने प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। आयोगले हिजो सार्वजनिक गरेको अन्तिम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना सांसद निर्वाचित भएका छन्। चुनाव 2079 बाट 7 वटा दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। राष्ट्रिय दलको मान्यता पाउन राजनीतिक दलले प्रतिनिधि सभामा समानुपातिकतर्फ कुल सदन मतको 3% प्राप्त गरेको र प्रत्यक्षतर्फ 1 सिट जितेको हुनुपर्ने छ। प्रतिनिधि सभातर्फ संसदमा 12 दलको प्रतिनिधित्व भएकोमा 7 दल कांग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा र जनमत पार्टी राष्ट्रिय दल बनेका छन्। नेकपा एकीकृत समाजवादी नागरिक उन्मुक्ति पार्टी, लोसपा, नेमकिपा र राष्ट्रिय जनमोर्चाको जमानत जफत भएको छ। प्रत्यक्षमा 1 सिट पनि नजित्ने 35 वटा दल रहेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवा समक्ष आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गर्न आग्रह गरेका छन्। बुधबार देउवालाई भेट्न बालुवाटार पुगेका नेता पौडेलले भावी प्रधानमन्त्रीका लागि आफूलाई सहयोग गर्न देउवा समक्ष आग्रह गरेका छन्। पौडेलको आग्रहलाई देउवाले छलफल गरौँला भन्ने जवाब मात्र दिएका छन्। कांग्रेसभित्र देउवा स्वयं प्रधानमन्त्रीका लागि प्रयासरत रहेका छन्। म एउटा निम्ता दिन हिजो बुधबार सभापति तथा प्रधानमन्त्रीलाई भेट्न बालुवाटार गएको थिएँ। त्यसक्रममा छोटो कुराकानी भयो। पौडेलले भने आफूले सभापतिलाई प्रधानमन्त्रीमा सहयोग गर्न भनेको र देउवाले पछि छलफल गरौँला भन्ने तर्क दिएको पौडेलले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाइने भन्ने प्रचार प्रति कुनै सत्यता नभएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन चलखेल भइरहेको भनेर बाहिर हल्ला गरिए पनि त्यसमा सत्यता नभएको बताएका छन्। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन थालियो भन्ने चर्चा भएको मैले पनि सुने। त्यो बाहिरी हल्ला मात्रै हो, त्यो चर्चाको पछि लाग्न जरुरी छैन नेता नेपालले भने। तर राष्ट्रपति बनाउन राजनीतिक व्यक्ति नै हुनुपर्छ भन्ने छैन। उनले गैर राजनीतिक, बौद्धिक, सामाजिक, प्राज्ञिक व्यक्तिलाई राष्ट्रपति बनाउन संविधानबाट रोकावट नभए पनि अहिले त्यसबारे सत्ता गठबन्धनमा कुनै छलफल नभएको उनले बताए। राष्ट्रपतिका लागि राजनीतिक व्यक्ति नै हुनुपर्छ भन्ने नभएको नेता पौडेलको तर्क रहेको छ।
लुम्बिनी प्रदेशको मन्त्री परिषदको पहिलो बैठक स्थायी राजधानी दाङको देउखुरीमा बसेको छ। हिजो बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषद प्रदेश कार्यालयको शुभारम्भपछि बसेको पहिलो बैठकले स्थायी राजधानीमा आउने कर्मचारीलाई आवास सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। स्थायी राजधानी दाङमा स्थानान्तरणका क्रममा आउने कर्मचारीहरूलाई सहजताका लागि वर्ग विभाजन गरेर आवासको सुविधा दिने निर्णय गरिएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री तिलकराज शर्माले जानकारी दिएका छन्। उनका अनुसार श्रेणी बिन कर्मचारीलाई 3,500 रुपियाँ, चौथो सहायक, पाँचौं र अधिकृत सम्मलाई 6,000 मासिक आवास सुविधा दिने उनले जानकारी दिएका छन्। आगामी शैक्षिक सत्र 2080 सालदेखि कक्षा 5, 8 र 10 मा नयाँ पाठ्यक्रम अनुसार पठन पाठन हुने भएको छ। त्यसका लागि पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम तयार पारिरहेको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालले 3 वटा कक्षाका नयाँ पाठ्य पुस्तक तयार भइरहेको बताए। नयाँ पाठ्य पुस्तकको प्रिन्ट रेडी कपी PRC तयार भएपछि छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रलाई पठाइने बताए। पाठ्यक्रम विकास केन्द्रले उपलब्ध गराएको PRC का आधारमा जनक शिक्षाले पाठ्य पुस्तक छाप्ने गर्दछ। अहिले कक्षा 5 र 10 का अनिवार्य विषयको नयाँ पाठ्यक्रम अनुसारको PRC तयार भइसकेको र 8 को काम भइरहेको महानिर्देशक अर्यालले जानकारी दिएका छन्। चितवनको ढुङ्ग्रे खोलामा तटबन्ध निर्माण थालिएको छ। वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासको सहयोगमा खैरेनी नगरपालिकाको ढुङ्ग्रे खोलामा तटबन्धको काम सुरु भएको छ। दूतावासका महावाणिज्य दूत नितेश कुमार र खैरेनी नगरपालिकाका नगर प्रमुख शशि कुमार खनियाले संयुक्त रूपमा हिजो बुधबार तटबन्धको शिलान्यास गरेका छन्। सो अवसरमा महावाणिज्य दूत कुमारले भारत र नेपालको सांस्कृतिक, व्यापारिक र आर्थिकसँगै पारिवारिक सम्बन्ध रहेको भन्दै त्यसलाई अगाडि बढाउन एक आपसमा सहयोग गर्दै आएको बताएका छन्। भारतले चितवनमा 9 वटा योजनाका लागि लगानी गरिसकेको उल्लेख गर्दै उनले खैरेनीमा यो लगानी दोस्रो भएको जानकारी दिए। उनले तटबन्धका लागि समय धेरै बाँकी नरहेको भन्दै तीव्र गतिमा काम गर्न पनि आग्रह गरेका छन्। जुम्लामा आँखाका बिरामी बढेका छन्। वायु प्रदूषण र मोबाइलको अत्याधिक प्रयोगका कारण आँखाको समस्या देखिएपछि आँखा उपचार केन्द्रमा उपचारका लागि जानेको चाप बढेको छ। आर्थिक वर्ष 2067 देखि 77 मा 4,755, 2077-78 मा 5,276, 2078-79 मा 5,793 र चालु आर्थिक वर्षको हालसम्म 2,164 जना आँखाका बिरामीको उपचार गरिएको केन्द्रका प्रमुख काली बहादुर राउतले जानकारी दिएका छन्। उनका अनुसार बिरामी हरेक वर्षमा बढेको पाइएको छ। मोबाइल तथा कम्प्युटरको बढी मात्रामा प्रयोग गर्दा पटक पटक आँखामा समस्या देखिने गरेको उनको भनाइरहेको छ। जुम्लाका सबै स्थानीय तहबाट केन्द्रमा उपचारका लागि आउने गर्दछन्। केन्द्रले आँखाका बिरामीको उपचारका लागि समय समयमा केन्द्रमै तथा जिल्लाका विभिन्न ठाउँमा निशुल्क आँखा शिविर समेत सञ्चालन गर्दै आएको छ। धनुषामा मिलको फित्तामा बेरिएर एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको मिथिला बिहारी नगरपालिका 5 ललियाकी 45 वर्षीय श्रीमती कालीदेवी शाह रहेकी छिन्। आज बिहिबार बिहान स्थानीय राम आशिष मण्डलको मिलमा धान कुटाउन गएकी कालीदेवीको फित्तामा बेरिएर घटनास्थलमै मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता DSP प्रदीप बहादुर छेत्रीले जानकारी दिएका छन्। उनको शवलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिकामा श्रीमतीले मादक पदार्थ सेवन गरी कुटपिट गर्दा श्रीमानको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले दिएको जानकारी अनुसार हिजो बुधबार साँझ 9:30 बजे पोखरा महानगरपालिकाको सिसुवा स्थायी घर भई हाल जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 4 प्रगति टोलमा डेरा गरी बस्ने 40 वर्षीय मनबहादुर नेपालीलाई श्रीमतीले ढुङ्गाले टाउकोमा हानी हत्या गरेकी छिन्। 36 वर्षीय श्रीमती सुशीला विकाले मादक पदार्थ सेवन गरी घरयसी कुराहरूमा विवाद हुँदा ढुङ्गाले श्रीमानको टाउकोमा गरी गम्भीर घाइते बनाएकोमा उनको उपचारको क्रममा 11 बजे GP कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र तनहुँमा मृत्यु भएको हो। घटनामा संलग्न सुशीला विकालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिएका छन्। गैराती बादल लागेकाले काठमाडौँको न्यूनतम तापक्रम बढेको छ। बिहान पौने 6 बजेको काठमाडौँको न्यूनतम तापक्रम 8.2 डिग्री सेल्सियस पुगेको थियो। हिजो 5.8 डिग्री सेल्सियस रहेको थियो। आज पनि बादल लाग्ने सम्भावना रहेकाले काठमाडौँको दिउँसोको मौसम पूर्ण रूपमा खुल्ने सम्भावना नरहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिएकी हुन्। उनका अनुसार काठमाडौँ सहित पहाडी क्षेत्रको मौसम आज आंशिक बदली हुने सम्भावना रहेको छ, तर बादल लागे पनि तत्काललाई पानी पर्ने सम्भावना भने नरहेको मौसमविद
मानन्दरले जानकारी दिएकी हुन्। उनका अनुसार पानी पार्ने गरी पश्चिमी क्षेत्रबाट नेपालमा कुनै पनि प्रणाली आएको छैन। स्थानीय वायुकै असरले मौसम आंशिक बदली भए पनि 2-4 दिनसम्म पानी पर्ने सम्भावना नरहेको उनले जानकारी दिएकी छिन्। तराईका जिल्लामा बिहानदेखि नै हुस्सु कुहिरो रहेको छ, तर हुस्सु र कुहिरो हटेर घाम लाग्ने सम्भावना रहेको पनि मौसमविदले बताएका छन्। चीनको कोभिड नीतिमा 180 डिग्री कोणमा परिवर्तन भएपछि चीनका अस्पतालहरू निकै दबावमा परेका छन्, जसको कारण डाक्टर र नर्सहरूले समेत अस्पतालमा बिरामीहरूलाई कोरोना संक्रमण गर्न सक्ने देखिएको छ। कर्मचारी अभावका कारण अग्रमोर्चाका चिकित्सक कर्मीहरूलाई आफै भाइरस संक्रमित भए पनि काममा खटिन निर्देशन दिँदै गरेको देखिएको छ। स्वास्थ्य नीतिमा विशेषज्ञता हासिल गर्दै आइरहेका एकजना चिनिया प्राध्यापकले अमेरिकाको याले विश्वविद्यालयबाट आफ्नो मुलुकको यो समस्यालाई अनुगमन गरिरहेका छन्। प्राध्यापक चेन्सीले बीबीसी भनेका छन्, अहिलेको प्रणालीमा रहेको ठूलो तनावबारे मैले चीनमा रहेका अस्पतालका निर्देशकहरू र अन्य चिकित्सा कर्मचारीहरूसँग कुरा गरिरहेको छु। संक्रमित मानिसहरूले अस्पतालमा काम गर्नुपर्ने परिस्थितिका कारण त्यहाँ कोरोना भाइरस फैलिने वातावरण बनेको छ। बढ्दो बिरामीको चापका कारण चीनका अस्पतालहरूले हतारमा ज्वरोको उपचार गर्ने वार्डहरू थपिरहेका छन्, तर त्यस्ता वार्डहरू पनि तुरुन्तै भरिने गरेका छन्। अझै संक्रमित भएपछि घरैमा बस्न सकिने सन्देश प्रवाह नभइसकेकाले यस्तो अस्पतालमै चाप बढेको छ। चीनले थप बताएका जनतालाई यस्तो सन्देश प्रवाह गरिनु अघि धेरै काम गरिनु पर्दछ। रोगको सामान्य लक्षणहरू देखिँदा घरमै बस्ने संस्कृति छैन। बिरामी भएको महसुस हुन साथै सबै सिधै अस्पताल पुग्छन्। यसले सजिलै स्वास्थ्य स्याहार प्रणालीलाई समेत धराशयी पार्न सक्ने उनले बताएका छन्। कतारमा भइरहेको फिफा विश्वकप फुटबलको गोल्डेन बुटका लागि अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी अगाडि रहेका छन्। आज बिहान भएको दोस्रो सेमिफाइनलमा फ्रान्सका फरवार्ड किलियन एम्बाप्पेले गोल गर्न नसक्दा गोल्डेन बुटमा मेस्सीको सम्भावना बढेको छ। दोस्रो सेमिफाइनल खेलमा मोरक्कोलाई 2-0 गोलले हराउँदै फ्रान्स उपाधि नजिक पुगेको छ। फ्रान्सको जितमा थियो हर्नान्डेज र रान्दन कोलो मुआनीले 1-1 गोल गरेका हुन्। फ्रान्सले उपाधिका लागि अर्जेन्टिनासँग आइतबार खेल्नेछ। गोल्डेन बुट र गोल्डेन बलका लागि फ्रान्स र अर्जेन्टिनाका खेलाडीलाई दावेदारको रूपमा हेरिएको छ, तर मुख्य प्रतिस्पर्धी मेस्सी र एम्बाप्पे बीच नै देखिएको छ। दुवै खेलाडीले 5-5 गोल गरेका छन्। असिस्टको आधारमा लियोनल मेस्सी सूचीको शीर्ष स्थानमा रहेका छन्। फिफाको नियम अनुसार गोल्डेन बुट विजेताको आधारमा 2 वा त्योभन्दा बढी खेलाडीको समान गोल भएको अवस्थामा असिस्ट संख्या गणना हुनेछ। असिस्ट पनि बराबरी भए कम मिनेट खेल्ने खेलाडीले गोल्डेन बुट पाउनेछन्। मेस्सीको 3 असिस्ट र एम्बाप्पेको 2 असिस्ट रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।